संसद छैन, संसद विघटन छ। पुष 5 गते पहिलो संसद विघटन भयो। यो राजनीतिक अस्थिरता र संसदले नै काम गर्न नसक्ने अवस्थाको सिर्जना भइसकेपछि त्यस्तो एउटा घटनाक्रम रह्यो र राजनीतिक रूपले र आवश्यकताको सिद्धान्त अनुसार र दुनियाको संसदीय प्रणाली अन्तर्गत संसदमा बहुमत प्राप्त सरकारले काम गर्ने परिस्थिति नभइसके पछाडि त्यसलाई संसद विघटन गरेर फेरि पनि यस्तो मुलुकमा पर्ने राजनीतिक समस्याको निराकरण संसारभरि दुनियाको संसदीय प्रणाली त्यो राजनीतिक समस्याहरू समाधान गरेर स्थिरतातर्फ मुलुकलाई लानको निम्ति फैसला गर्ने सबभन्दा ठुलो अदालत भनेको जनअदालत। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ। जनताभन्दा अरू कोही ठुला हुँदैन, त्यसो भएको हुनाले फेरि पनि यति हुँदाहुँदै पनि यो एउटा मुद्दाको रूपमा सर्वोच्च अदालतमा गयो र सर्वोच्च सम्मानित अदालतले संसद पुनर्स्थापना गरियो र यो सरकार कानुनी राज्यको कानुनी शासनको संविधानको सिद्धान्त त यो कुरालाई स्वीकार्छ र कानुनी शासनलाई अङ्गीकार गर्ने सरकार हो। त्यो राजनीतिक दलको नेतृत्व हो। अहिले सम्माननीय केपी शर्मा ओली त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ। जनताबाट प्राप्त बहुमत प्राप्त गरिसके पछाडि मुलुकमा कानुनी शासन र राजालाई अँगाल्दछ यो सरकार। त्यसो भएको हुनाले संविधानको सिद्धान्त त कानुनी शासन अन्तर्गत संवैधानिक मतलब न्यायपालिकाको जुन क्षेत्र र स्वतन्त्रतालाई उसको अधिकार क्षेत्रलाई पूर्ण रूपले सम्मान गर्न जान्दछ र सक्दछ र सक्नुपर्छ भन्ने मान्यता राख्दछ। त्यसो भए उसले संसद पुनर्स्थापना भइसके पछाडि पनि अहिले आएर 4-5 महिना बितिसक्यो, हामीले देखेका छौँ, फेरि पनि संसदले पुनर्स्थापित संसदले मुलुकमा छाएको अस्थिरता र पश्चगमनका बाटोहरूलाई निराकरण गरेर एउटा समस्या समाधान गर्न दिन सकेन। एउटा बहुमतको सरकार बनाउने पटक पटकका संविधानका धारा अनुसार संसदीय अवस्थाहरू खेर गए। मुलुकले एउटा फेरि पनि बहुमत प्राप्त सरकार प्राप्त गर्न सकेन। यस्तो अवस्थामा त्यही संविधानका धाराहरूले उपधाराहरूले फेरि पनि यो ठाउँमा पुर्याइदिएको छ हामीलाई र अहिले हामी फेरि पनि संसद पुनर्गठनको अवस्थामा यो आउने महिनाहरूमा खास गरेर कार्तिक 26 र मङ्सिर 3 गते मुलुक फेरि पनि एउटा निर्वाचनको दौरानमा अगाडि बढेको छ र अहिले हामी फेरि पनि संसदविहीन अवस्थामा छौँ। संसद पुनर्गठन भएको छ, सरकार होइछ र फेरि पनि यो बहस र यो मुद्दा सर्वोच्च अदालतमा पुगेको छ। हिजोबाट बहसहरू सुरुवात, मुख्य मुद्दाहरूमा बहसहरू सुरुवात भएको छ। यहाँहरू ढुक्क भएर सरकारको नीति र कार्यक्रमलाई छिटो छरितो पारदर्शी अनुशासित क्रियाशील भएर द्रुत गतिमा कार्यान्वयनमा लाग्नुहुनेछ, जसलाई मेरो तर्फबाट भरपूर सहयोग हुनेछ। सबै निकायलाई, निकायमा काम गर्ने तत्त साथीहरूलाई बरमकदुर भरपूर मेरो सहयोग र नेतृत्व रहनेछ। यसरी काम गरेर अगाडि जाने सन्दर्भमा राज्य र राष्ट्रपति जनताप्रति दायित्व निर्वाह गर्ने सन्दर्भमा केही ह्युमेन हिरोहरू हुन सक्दछन्। असल मनसायले दूषित होइन, असल मनसायले सकारात्मक सोचबाट क्रिएट ढङ्गले छिटो छरितो ढङ्गले आउटपुट दिएर काम गर्ने सन्दर्भमा केही ह्युमेन हिरोहरू हुन सक्दछ काम गर्ने सन्दर्भमा। यो चाहिँ असल नियतले भएको इमली हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी र त्यस्तो ह्युमेन एरर हुँदासम्म एक्सक्लुजेबल हुनेछ र मैले सदा त्यसलाई साथ दिनेछु र त्यसबाट यहाँहरूलाई पार पार्नको निम्ति मेरो सहयोग रहनेछ। मैले फेरि पनि आजको दिनमा दोस्रो चोटि यही वचनबद्धता यहाँलाई व्यक्त गर्न चाहन्छु। गत वर्षको दुईवटा कुराहरू म यहाँनिर स्मरण गराउन चाहन्छु। हामीले एउटा अलिक नयाँ ढङ्गले प्रत्यक्ष
मुलुकमा असुरक्षित बसोबास गरिरहेका विपन्न गरिब वर्गहरूको फुसको छानो हटाएर तिनको छानो लाउने कार्यक्रम भनेर नीति कार्यक्रम र बजेटले सम्बोधन गरिकन लगभग झन्डै 1.5 लाख नयाँ पुराना हाम्रा 18-20 हजार थिए त्योदेखि बाहेक 1.5 लाख चाहिँ फुसको छानालाई विस्थापन गरेर टिनको छाना लाएर अलिकति भए पनि सुरक्षित अवतरण गराउने जुन हामीले यो मन्त्रालयबाट एउटा बोल्ड प्रोग्रामहरू राखेका थियौँ यतापट्टि अलिक धेरै प्रगति नभइराखेको हो कि भन्ने मलाई लागेको छ। यो बिचमा त मैले अब यहाँ सम्पर्क गर्न सकिनँ, समयमा निकासा नहुने, समयमा चाहिँ आयोजनाहरू छनौट नहुने, अझै पनि मैले अब हेर्नु छ या म रन्जेल हेर्छु हगि कतिपय जिल्लाहरूमा त झन्डै यो बाँडफाँडै गरिसकेर निर्णय नगरिसकेको अवस्था पनि हो कि त्यस्ता भइसकेको जिल्लाहरूमा चाहिँ रकमको चाहिँ निकासा नपुगिराखेको हो कि किनभने यो सिधै व्यक्ति परिवारले सिधै प्राप्त गर्ने राज्यबाट प्राप्त गर्ने विपन्न र गरिब जनताले प्राप्त गर्ने एउटा ठुलो सरकार राख्ने विषयवस्तु हो। यतातर्फ पनि मन्त्रालयको सम्बन्धित साथीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। Thank you.